हजुर पछाडि ऐसा दुख पाके आना नहीं चाहिए था मुझे ओए लड्यो मर्छ त चिसो त कक्रिन्छ होला अझै पनि अब कान्छी घुम्बा बाटो यो फेरि यस्तै यो हिजो लडेको बाटो छेतेरीका चिप्ले त हाल्यो यादगार त डेन्जर भयो गाइस डटको टायर पनि चिप्लिन्छ के हो म त्यस्तो बिस्तारै लाग्यो भने त ठिकै हो अलिकति स्पिड भयो भने त चिप्लिन्छ यार गाइस क्या हुआ गाह्रो छ नि यात्रा गर्नलाई साह्रै गाह्रो थियो कहिले पुग्दैन त त्यसतिर छादी रुई आइपुगेको छ यस्तो गाह्रो ठाउँमा आज सब्सक्राइब गरेन नि पेस्टोल पेस्टोल किन लाग्छ है दादा तपाईँ त नआउने भन्दा बुढो आइपुग्नु भयो यार नआएको भयो त धेरै बोर हुन्छ होला यार गाह्रो चाहिँ भयो तर भोपाल रमाइलो भयो भोपाल धेरै यादगार मेमोरी बस्नु भयो त कहिले नि मोबाइल हरायो पनि पुग्यो कतै है फाइनली हो त हाल नरेन देखाइ त अरू छन् तिनताल टाढै छन् बिस्तारै आइपुग्छ जस हामी यहाँसम्म चाहिँ आइपुग्यो होइन त पुग्यो आएको हेर्नु त हामीहरू एकदम थाक्नु भयो क्या हुँदै हाम्रो नरेन दादा खोइ त आफू मात्र खाने यार पटक जान्छ अब त बिएस भयो नि केही छैन होइन दादा अब त फाइनल ठाउँमा आइपुगिहाल्यो नि नजाराको मजा लिउँ न 360 भ्यूमा फाइनली हामी यहाँ आइपुगेको छ गाइस धेरै दुःख भयो मर्छ त चिसो त कक्रिन्छ होला गाइस फाइनली हामी यहाँ माथि आइपुगिसकेका छौँ है धेरै गाह्रो पनि भयो र आइ पनि पुग्यो भन्छ पनि लाग्यो जाडो छ एकदमै चिसो छ डेन्जर हावा चलिरहेको छ गाइस हावाको साउन्ड पनि आइरहेको होला है अब चाहिँ हामी यहाँनिर तपाईँहरूले यहाँको भ्यू देखाउँछौँ अब चाहिँ हामी उता जान्छौँ फोटो पनि खिच्नुपर्छ भिडियो पनि बनाउनुपर्छ फाइनली हामी उता जा रहे हैं चिसो त यस्तो डेन्जर गाइस हालत खराब भएको छ है कम्प्रोमाइज गरेर हेर्नु होला कपाल मजा भइरहेछ गाइस यो कस्तो मजाले उडिरहेछ यहाँबाट भेट्दैन रहेछ यहाँबाट भेट्छ होला यहाँबाट मस्तले भेट्ने रहेछ यो अन्त सिनमा कस्तो लागिरहेछ कमेन्ट
यो चाहिँ लाङटाङ, यो चाहिँ गसाइकुट्टाको के भन्दा हिमाल थियो अहिले देखाउँदा। दुःखको फल मिठो पायो होइन त? गाइज मैले कस्तो लागिरहेछ कमेन्ट गर्नु होला। अनि सिनहरू देखाइदियो। अझै पनि थकाइ त अझै पनि मर्दैन यार, के गर्नु होला। यतातिर घुमाउ न, अब कान्छी घुमा। अनि अहिले तातो हो। यो हिमालहरू चाहिँ है के भन्न लाग्थ्यो, यही हिमाल हो। हामी यहाँसम्म आएको यो हिमाल हेर्नलाई। अनि यताको के छ, यता लुङदर छैन। सनसेट पनि अघि हेर्न त पाइयो। मेन गरी यहाँको खासियत चाहिँ 360 भ्यूज हेर्न पाइन्छ भन्ने हो। 360 भ्यू देख्न पाइन्छ। काठमाडौँ भ्याली छोडेर यहाँ आउँदा त यस्तो मजा लागिरहेछ। अब यहाँ बस्छु। मलाई साह्रो थकाइ लागिरहेछ। म के गर्नु होला। हाम्रो पनि मनै त हो नि बस्नु हुँदैन, खरबती। सिन हेर्न आएको। अब सिन हेर्न जानुपर्छ। यतिर उठेर त कस्तो बोरिङ भएको है। अरू चाहिँ यसो नर न, यसो भन न, हिमाल चट्ट हिउँ त कता टक टक फुटेछ हुँदो रहेछ है, दब्दा के। बाफरे कस्तो तर्सेको थियो यो अगाडि। झ्या चाहिँ मल्टी ट्यालेन्टेड भ्याएको त बनाएर राखिदिएको रहेछ। सेम 3D टाइपले बनाइदिएको रहेछ। कमजोर रहेछ यो काठमाडौँको बोलक खसेर बोलक पुगेको मासु खाएर घुम्नु के मान्छे बोइरो क्यामेराम्यान थोरै लेट भइरहेछ। गाइस कस्तो लागिरहेछ कमेन्ट गर्नु है। तिनचुरी भनिसक्यो गाइस, कमेन्ट गर्नु। मेरो भइस त चलाउँछ यहाँबाट सिराउनु भित्र ओ माई गॉड, यो अन्त भ्यू भने तिमी त दाल त्यस्तो चिसोमा नबस न। ऐसा दुःख पाके आना नहीं चाहिए था मुझे। अब सिनहरू देखाऊ हिमालहरू। अಯ್यो म हालत खराब भएछ, मेरो ब्याट्री। निरे भर्खर सास रेडी 1 2 बाडु यागुरी आमा एङ्ग्रीको मेलामा भेट भएको बेलामा मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको बेसु मेरो टाइम टु स्व्याग दिन हो। स्व्याग गाइस चलो। आज चाहिँ म बोले हालतमा छुइनँ गाइस, त्यही भएर गाइस तपाईँहरू केही गरी आउनु भयो भने ज्याकेट लाउने 10-12 वटा त। अनि मैले हिजो त पन्जा लगाऊ भन्दा पन्जा के भनेको थियो, पन्जा पर्दैन भनेर पठाएको थियो। लगाएछ म कक्रिन्छ गाइस, कक्रिन्छ थात। अब चाहिँ हामी के खान्छौँ यहाँ गएर। सो गाइस अब चाहिँ हामी सुचिया खान्छौँ यहाँ। अझै चाहिँ नि कान्छे हजुर ए उता हजुर। सो अब चाहिँ हामी यहाँ के अरे चाहन्छौँ गाइस। आनन्दले कस्तो बल्ल ठाउँ त पाइयो। पपीलाई बिस्कुट दिँदैछ बुनुले चाहिँ। हाम्रो प्रिम यता छ अनि पछाडि छ यता आगो तापिरहेछ उनीहरू। नदियो सुचिया गाइस, सुचिया यस्तो हुँदो रहेछ फर्स्ट टाइम देखेको। चिया खान्छौँ म चाख्नु लाग्छु गाइस। अनि त्यसपछि अहिले अन्ति त भेट्छु तपाईँहरूलाई गाइस। भिडियो हेर्नु जानु
अब यहाँ मोबाइल धेरै चार्ज छैन गाइस तपाईहरुले यो मान्छेलाई 10 आउट अफ 10 मा कति पर्सेन्ट दिनुहुन्छ त्यो राख्नु होला लास्ट 0.5 भन्ने ल सो अब धेरै के कुरा लम्ब्याउँछ यहाँ भएको चाहिँ अलिकति तातो रहेछ बाहिर भन्दा चाहिँ सो बल्ल रमाइलो भयो त्यस्तो कमेडी गर्न सकिरहेको छैन गाइस अब चाहिँ म यहाँ चिया खान्छु होइन यहाँको चिया कस्तो छ एकचोटि टेस्ट हाल्नु न मिठो रहेछ खतरा रहेछ खान्छु कस्तो लाग्यो चिया खायो खाऊ खाऊ चाह मिठो रहेछ अहिले अलिकति रिल्याक्स भयो कान्छु गुड अघि त कान चिर्यो मेरो हालत खराब भएको थियो गाइज अहिले चाहिँ हामी फर्किँदैछ हाम्रो एकजना माथिबाट आएको छैन सो अब चाहिँ हामी आउँदै हुनुहुन्छ आउँदा पुरा यस्तो डेन्जर जाँदैछ गाइज पुरा कभर गरिसकेँ मैले अघि जागिरको चेन मात्र लाउनु बाँकी छ यस्तो डेन्जर जाडो छ गाइज मा कसम अघि भन्दा त कस्तो उज्यालो देखायो क्या अहिले त हेट चुचुक्क बाटो अलिकति छ आमामामा अघि आउँदा त अब आज नबाचेला जस्तो त्यो नभन न अब जाने हो कान्छी अघि आउँदाको भिडियो हेर त सो गाइस अब चाहिँ हामी फर्किँदैछु दाइ फर्किँदा कस्तो लागिरहेछ तर डेन्जर जाडो छ गाइस अहिले चाहिँ होइन त्यही भएर मैले अब यो गान्डङ गुन्डुङ टोपी पनि लगाइसकेँ अनि यो के अरे यो कानमा लाउने पुचुक पुचुकवाला खै कहाँ गयो योवाला नि लगाइसकेँ तल जाँदा चाहिँ अलिकति डर लाग्दो रहेछ होइन यहाँतिर चाहिँ मान्छेले ढुङ्गाको यो स्तुपा जस्तै टाइपले बनाइरहेको रहेछ अनि के हो यसको मिनिङ यस्तो ठाउँ फेरि आउनेको नै मिल्दा होइन अझैसम्म हिउँ छ गाइस मस्त हिउँ चाहिँ खेलेर आज हिजो बेलुका त्यो खानेकुराले गरेर आज हेल्थै खराब थियो बाटो अलिक डर लाग्दै छ भने ओह्रालो झर्दा त यस्तै त हो नि अब हेट अघि आउँदा चाहिँ झन्डै बिहोस भएको थियो गाइस हामी बसेको बेस क्याम्प त्यहाँ तल हो डरपोक किन कुना हिँडिरहेको छ भनेको त कस्तो दामी भ्यू आएको मेरो फोटो खिच्यो नि यार यहाँ आहा अगाडि भयो कि म छोडेर भाग्दिने ल म समझु ल मलाई डर लागेपछि त सानी रे मसले तलै हाँस उठ्छ कि रोडै भएन र रोड हो यो मलाई नोटिस नगरा गाइस तपाईँहरूलाई पनि यस्तो हाइटदेखि डर लाग्छ भने कमेन्ट आउने गाइस ठिकै पऱ्यो मजा हुन्छ कि हामी तल जाँदैछु गाइस अघि त मेरो त हालत त यस्तो डेन्जर खतम थियो यार आमामा म त यस्तो भरेकोमा हात टेक्दै आइरहेको थिएँ एकछिन कहिले त कतै छिटो गएको गाइस अब चाहिँ यहाँले बाटो हेरेर हिँड्नुपर्ने भयो है एउटा डर पुग्यो बिचरा डरै हिँडेर अलिअलि डर त मलाई पनि लाग्छ नि के हो त्यो पनि हिँडिरहेछ मन छिस हुन्छ है त्यत्रो बन्जी गर्ने मान्छे म त डेन्जर डराइरहेछ ओ हेलो किन भागेको बिस्तारै हिँड्न नि यार म डर लाग्यो अघि त यो पनि कति आमा माथि लाग्यो त्यसो होला अहिले त नजिकै लाग्दो रहेछ त कति छिटछिटो हिँड्छ है म त कस्तो ओह्रालो झर्दा त्यो खट्याङ पो हुन्छ खुट्टै त्यो कस्तो खल्याक टाइपको आइयो पहिलोभन्दा धेरै घिउ खान्छ यतिकै म यत्रो
म हेर न कस्तो ताका छ